न्यू युजर बोनस भनेर छ यहाँ देखियो तलपट्टि 1.23 एनआरएस यो मगाउन सकियो हैन फ्री शिपिङ भयो नेपाल चाहिँ। साथीहरु नमस्कार, म आरपी सृजन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। केही दिन पहिला एउटा सामान मगाएको थिएँ मैले चाइनाबाट, अलिएक्सप्रेसबाट लगभग $2 $0.01 मा एउटा सामान मगाएँ मैले। त्योभन्दा बढी ₹1 पनि मेरो लागेन। त्यति पैसामा चाइनाबाट यो सामान नेपालमा मेरो घरसम्म त नभनौँ काठमाडौँमा रहेको हुला कार्यालयसम्म आइपुग्यो। यो कसरी सम्भव भयो, तपाईँले कसरी गर्न सक्नुहुन्छ, प्रोसिड्युरहरू के छन्, के कुरामा ध्यान दिनुपर्छ भन्ने जस्ता कुराहरू आज हामी यो भिडियोमा बताउनेछौँ। अलिएक्सप्रेसको या सामानको विज्ञापन होइन, यो चाहिँ फाइदाको कुरो हो, त्यो भएर तपाईँहरू सेयर गर्दैछु। केही दिन पहिला मैले सामान मगाएँ, केही महिनै पहिला भनौँ, त्यसपछि केही दिन पहिला आयो, कुन दिन आयो भन्ने पनि हेरौँला हामी। र मैले यसको युज पनि गर्ने, बिहान मर्निङ वक जाँदाखेरि यसो कानमा सुन्नको लागि, कहीँनिर कसैलाई वेट गरेर आएको बेलामा, केही कामको लागि काम गरेर आएको बेलामा या वेट गरेर आएको बेलामा यति राम्रो छ यो। लगभग मैले एक दिन चार्ज गरेपछि 10 दिनसम्म पनि चल्छ यो मजासित हैन। यति राम्रो जिनिस रहेछ यो हैन। बडो फाइदा भयो भन्छ नि, वाल्ला फाइदा, माफी फाइदा हैन, वाल्ला फाइदा छ यसमा। यो सामान कतिमा ₹2 मा हो आएको, तर भ्यालु यसले 2000 को दिइरहेछ मलाई। किन तपाईँले युज नगर्ने? तपाईँले पनि ₹2 मगाउन सक्नुहुन्छ, किन नमगाउने? त्यही भएर भिडियो पनि बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ मगाउन सकिन्छ मात्रै बनाएको थिएँ, तर यो भिडियोमा चाहिँ कसरी मगाउन सकिन्छ स्टेप बाई स्टेप प्रोसेस। तपाईँ एज नयाँ, तपाईँसँग मोबाइल मात्रै छ, मैले मोबाइलबाटै देखाउँछु यो सबै। आज यो चिज चाहिँ आजको यो भिडियोमा देखाउन गइरहेको छु। सबभन्दा पहिला अलिएक्सप्रेस एउटा मोबाइल एप्लिकेसन हुन्छ, त्यसलाई डाउनलोड गर्ने हो र त्यहाँबाट मगाउने। नयाँ युजरको लागि बोनस हुन्छ। खासमा यसको रेट चाहिँ $5 थियो, तर त्यो बोनस युज गरेर मगाएको। अब कसरी मगाइएको थियो यसो हेरौँ है त। यहाँनिर म यसलाई स्क्रिनमा लिइरहेको छु अहिले। यसले पुन गरेपछि माई अकाउन्टमा जाउँ। माई अकाउन्टमा गएपछि यहाँनिर सिफ्ट भन्ने अप्सन छ। मैले अर्को एउटा सामान पनि मगाएको छु 4.97। यो चाहिँ यो वाच हो, स्मार्ट वाच। यो चाहिँ मैले यसमा डिस्काउन्ट गरेर मगाएँ होइन। यो चाहिँ यो पनि फ्री सिपिङ थियो नेपालको लागि, त्यही भएर मगाएको। जस्तै मानौँ यसलाई पनि हेऱ्यो भने यहाँनिर लेखा पनि हुन्छ नेपालको लागि राखेको हुन्छ नि त सिपिङ। यो चाहिँ दिराममा राखेको छ भनेपछि युएको सायद एड्रेस राखेको छ होला, मैले युएको राखेको छु होला, त्यो भएर होला। यहाँ दिराममा देखाइरहेको छ यसले। यसलाई मैले रुपियाँमा पनि बनाउनु मिल्छ। अहिले चाहिँ यसले दिराममा देखाइरहेको छ होइन, तर देखाउनु चाहिँ नेपाल देखाइरहेको छ। सिप टु करेन्सी एइडीमा राखेको छु मैले। यहाँ चाहिँ एनपिआर राखौँ है, एनपिआर राख्यो भने सजिलो भयो हिसाब किताब गर्नलाई। अब यहाँ यसले चाहिँ फ्री सिपिङहरूलाई चाहिँ यहाँ देखाउने भयो। अब मेरो जुन सिफ्टवाला आइटम छ, एउटा आइटम आउँदैछ, अनि अर्को एउटा आइटम छ जुन टु बी रिभ्युड भनेर छ, त्यो भ्यू अल अर्डर्स भन्यो। मैले चाहिँ दुईवटा सामान अर्डर गरेको थिएँ। जुन यो सामान छ, तल्लोवाला सामान, यो सामान भनेको यही हो। यसलाई मैले नाम चाहिँ यसको जानिने, यसको के भन्छ, यसलाई एयरपोर्ट भन्छ भनेर मैले चाहिँ एयरपोर्ट भन्थेँ, तर यसलाई चाहिँ TWS ब्लुटुथ भन्दो रहेछ। बडो राम्रो छ यो, ठिक छ ल। यसमा चाहिँ तपाईँ यहाँ एउटा चिज देख्न सक्नुहुन्छ। एउटा क्वान्टिटी मगाएँ, $4 यसको प्राइस थियो, सिपिङ फ्रीमा हो। अलिएक्सप्रेसले चाहिँ 4.4242 चाहिँ यसलाई दिइरहेको थियो होइन, अफरमा दिइरहेको थियो। त्यो कारणले गर्दा मैले यो फ्रीमा पाएँ। अब तपाईँले चाहिँ कसरी गर्न सक्नुहुन्छ त? कहिले मगाएको थिएँ भन्ने पनि छ यहाँ है डिटेलमा। अहिले चाहिँ यसको रेट 577.74 रहेछ। टेम्पोररी आउट अफ स्टक भनेर लेखेको छ यहाँनिर चाहिँ। अहिले आउट अफ स्टक छ, स्टकमा रहन्छ यो मैले मगाएको धेरै समय भइसक्यो। यो त्यो डिटेलमा पनि मैले भनिसकेको छु पहिला एउटा भिडियोमा। कहिले मगाएको थिएँ, कहिले लगभग 2 महिनामा आइपुग्यो। आएपछि पनि लगभग 1 महिना भयो होला मैले यसलाई युज गर्न थालेको। यो चाहिँ जनवरी 6 तारिकमा मैले रिसिभ गरेको छु। अब तपाईँले कसरी गर्न सक्नुहुन्छ? यसको लागि चाहिँ हामी के गरौँ भने पहिला यसको एकाउन्ट सेटिङ गरेर यसको डिटेल सबै डिटेल हटाइदिउँ। मेरो त डिटेल छैन, किनभने म त नयाँ युजर त होइन, अहिले त पुरानो युजर हो भनेपछि पुरानो युजरलाई त दिँदैन, नयाँ युजरलाई मात्रै दिन्छ यसले बेनिफिट। सायद हेरौँ कस्तो हुन्छ। एकदम लाइभ रेकर्ड गरिरहेको छु अहिले मैले यसलाई। ल यसलाई अनइन्स्टल गरिदिउँ कि जस्तो लाग्यो होइन। अनइन्स्टलै गरिदिउँ है, सजिलो हुन्छ त्यस्तो भयो भने। डाटा साटा सब क्लियर हुन्छ, त्यसपछि फेरि इन्स्टल गरौँ न। इन्स्टलेसनदेखि नै हेरौँ न हामी। ल अनइन्स्टल भयो एप्लिकेसन। अब हामी जान्छौँ फेरि प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गइसकेपछि यहाँनिर जाउँ, अलिएक्सप्रेस लेखौँ। अलिएक्सप्रेस यसले डिटेक्ट गर्यो, डिभाइस डिटेक्ट गरेर पहिला नै यो डिभाइसमा हालिसकेको छ भन्ने नदिन पनि सक्छ। त्यो भएन अर्को डिभाइस सर्च गर्नुपर्ने हुन्छ, यहाँ त्यसमा खोज्नुपर्ने हुन्छ। अब यसमा दियो भने ठिकै। पेन्डिङ भइरहेछ, अहिले आइरहेछ, काम चलिरहेछ। 500 मिलियन डाउनलोड छ। 13 मिलियन त रिभ्युज नै छ यसको। दुनियाँमा कति मान्छेले डाउनलोड गरे होला सफ्टवेयर।
यो एप्लिकेसन भनौँ न, यहाँबाट मान्छेले धेरै सामान किन्छ। कुनै सामानहरू फ्री सिपिङ हुँदाखेरि सस्तो हुँदाखेरि मगाउन सकियो। नेपालको हुलाकमा आउँछ डाइरेक्टली, तपाईँको फेडेक्सबाट मगाउनु सकिन्छ, तर फेडेक्सबाट भन्दा सामान्य सस्तो चिजहरू होइन भने त नेपालमै किन्दा राम्रो नि होइन। अहिले सरकारले त 8-10वटा सामानहरू विदेशबाट ठुल्ठुलो लग्जरी सामानहरू विदेशबाट नभित्राउनु भनिरहेको छ। नेपालको पैसा बाहिर नजाओस् भनेर हो। सकभर त्यस्तो सामानहरू नेपालमै किन्दाखेरि नै हुन्छ। यस्तो कुनै फ्रीमा पाउने 2-4 सय 5-7 सयको त के फरक पर्ने कुरो भएन, देशको अर्थतन्त्रलाई केही त गर्दैन। चेकआउट 0.01 आइटम ओन्ली एक्सक्लुसिभ फर न्यू युजर लाइक यु भनेर आइसक्यो। भनेको तपाईँले यो इन्स्टल गर्ने बित्तिकै तपाईँको डिभाइसमा यो अप्सन आउँछ। यसले मिसो पाएन होइन। के मगाउने त यहाँबाट $1मा $1 0.01 भनेको थियो। आज हामी हेरौँ, अब हेर्दै जाऊँ। यहाँनिर देखिन्छ। यसलाई चाहिँ के गरौँ भने सबभन्दा पहिला साइन इन गरौँ, एउटा साइन अप गरौँ। साइन अपमा चाहिँ यहाँ चाहिँ साइन अप कुनै एउटा इमेलबाट गरौँ, योबाट गरौँ ल, way2success.ua@gmail.com। यहाँ अप्सनहरू पनि छ, अल छ। कुनै बेला तपाईँको ठ्याक्कै त्यही प्राइसमा 0.01मै आउँछ भन्ने चाहिँ छैन, त्यही पनि हेर्दै जाउँ। यहाँनिर अब हेर्दै जाँदा भेटिन सक्छ। अल नै क्लिक गरौँ, त्यसपछि यहाँ प्राइस हेर्दै जाउँ हामी। यसको प्राइस 1.98 छ, न्यू ओरिजिनल F9 TWS, जुन मैले मगाए जस्तै टाइपको होइन। यहाँ चाहिँ यसको रेट 1.98 रहेछ। त्यो चाहिँ अलिक महँगो भयो, 150 लगभग 150-200 पऱ्यो। अर्को 2.99 रहेछ एउटा। अब अझै तल जाउँ। महँगो त होइन, तर पनि त्यो कम्पेरिटिभली मैले मगाएँ भन्दा महँगो पऱ्यो नि त होइन। अब अरू हेर्दै जाउँ, यहाँ हेर्दै जाउँ। 0.99 भयो होइन। यो घडी पनि ठिकै छ। जहाँनिर फ्री सिपिङ लेखाएको छ यो मात्रै मगाउने हो, अरूको फेरि सिपिङको पैसा लाग्छ। ठिकै छ, मलाई चाहिँ त्यो वाचै मगाऊँ कि जस्तो लाग्यो। यो वाला वाच छ नि 1.83 को, यो वाला वाच मगाउँ। तपाईँलाई जे तपाईँलाई देखिन्छ तपाईँले त्यही मगाउनु होला। एउटा वाच चाहिँ मैले मगाइसकेको छु, यो अर्को वाच हो। फ्री सिपिङ हो कि होइन भन्दाखेरि सिपिङ चाहिँ $0.89 लाग्दो रहेछ। फ्री सिपिङ फर अर्डर ओभर 19 भाया द सेलेक्टेड सिपिङ मेथड भनेपछि यो मगाइ भएन। यसले कुन कन्ट्री भनेर देखाएको छ यहाँनिर। इस्टिमेटेड जुन 27मा आउँछ भने अहिले 19 भन्दा माथिको मगाउनु पर्छ भने अहिले चाहिँ मसँग चाहिँ यो कार्ड छ एउटा। यो कार्डमा त्यति पैसा छ $3-4। म सायद त्यहीबाट मगाउनुको लागि त्यो $2 भए पनि त्यो मगाइदिने हो यसलाई। तर तपाईँहरूलाई चाहिँ सल्लाह मेरो के रह्यो भने तपाईँलाई जुन सस्तो आउँछ त्यही गर्न सक्नुहुन्छ। यो बाइ नाउ गरिदिएँ मैले। कुन चाहिँ कलर ल्याउँदा ठिक होला भन्दा यो पनि ठिकै छ, यो पनि ठिकै छ, यो ठिकै छ। हजुर ब्ल्याकै ठिक छ होइन, ब्ल्याकै गरौँ ल। यो कन्ट्री यहाँ चेन्ज भयो नि त। नेपालको लागि भनेपछि सस्तो छ किन होइन। अब यस्तो गर्नु पऱ्यो कि कुरो बिग्रेछ जस्तो लाग्यो। म नेपाल सिलेक्ट गर्छु है पहिला। अहिले हामीले जुन कन्ट्री छ नि त्यो युएसको मान्छेलाई त महँगै सामान देखाउँछ यसले। सिप टु नेपाल होइन, नेपाल बनाऊँ। नेपाल अब नेपालको अलग्गै देखाउँछ ल। यसलाई चाहिँ नगरौँ अहिले, काट्दिउँ यसलाई। अब चाहिँ नेपालको प्राइस देखाउनु थाल्यो यसले। बल्ल यहाँ लाइनमा आयो कुरो। न्यू युजर बोनस भनेर छ यहाँ देखियो तलपट्टि 1.23 एनआरएस। यो मगाउन सकियो होइन, फ्री सिपिङ भयो नेपाल चाहिँ। यसरी अब बल्ल यहाँ लाइन आयो कि, बल्ल लाइनमा आयो कुरो जुन मैले तपाईँलाई देखाउन खोजिरहेको थिएँ। कन्ट्री चेन्ज भएन चाहिँ क्या त्यहाँ। यो लाइभ भिडियो रेकर्ड गरिराख्दा चाहिँ त्यो अलिक समस्या हुन्छ। म काटौँला कहाँ काट्नु पर्ने त्यसलाई। अब यो यस्तो टाइपको छ। अब न्यू युजर बोनस भन्नेमा एकचोटि क्लिक गरौँ। न्यू युजर बोनसमा न्यू युजर बोनस मात्रै आउने ठाउँ पनि होला कतै। यहाँनिर अरू पनि हेर्नु मन लाग्यो मलाई भनेदेखि चाहिँ यहाँ छ होइन, घडीहरू छ सबै। फर्स्ट अर्डर डिल भन्ने अहिले आफै क्लिक गरेँ मैले। अब चाहिँ लाइनमा आयो बल्ल। यहाँ कन्ट्री सेलेक्ट गरेपछि मात्रै त्यो हुँदो रहेछ। मलाई पनि थाहा थिएन। यसो फुटफुट गरेँ। 1.23 रुपियाँ फ्री सिपिङ हो। त्यो भने सबभन्दा माथिको यो छ नि वायरलेस ब्लुटुथ एयरफोन WTS। तर अहिले चाहिँ मलाई घडी नै मगाऊँ कि जस्तो लागिरहेछ मलाई लागेको कुरा कि। यहाँ चाहिँ म मगाउने क्रममा चाहिँ एउटा कुनै चिज मगाउँछु। यहाँ खेलौना चाहिँ मगाउँदाखेरि के हो भन्ने नि थाहा भएन कि। र अहिले भिडियो बनाइरहेको बेला चाहिँ फेरि मलाई अलिकति टाइम पनि लाग्छ त्यो एकदम चेक गर्नलाई। सामान चेक गर्नु पऱ्यो, भित्र जानु पऱ्यो, हेर्नु पऱ्यो होइन। त्यो भएर मैले अहिले चाहिँ फटाफट गर्नलाई डाइरेक्ट अलमा गरेँ। ओके अहिले यही मगाऊँ 1.23 कै
यो मगाऊँ बाई नाउ गरिदिएँ मैले यो आउँछ कुन कलरबाट भन्दाखेरि यो पनि यो चाहिँ ठिक हो मलाई चाहिएको चाहिँ यसलाई ठिक छ यसलाई मैले नेक्स्ट गरेँ कन्टिन्यू अब यहाँलाई मैले राखिदिन्छु यहाँ आफ्नो डिटेल लेख्नु होला आफ्नो नम्बरहरू चाहिँ ठिक राख्नु होला स्ट्रिट एड्रेसमा अब तपाईँ जहाँ पनि राख्न सक्नुहुन्छ बोलाउने चाहिँ तपाईँलाई त्यहीँ हो त्यही के अरे हुलाकमा हो आफ्नो एड्रेस यहाँनिर टोटल लेख्नुहोस् होइन नेपाल भयो कन्ट्री के अरे प्रोभिन्स बागमती भयो सिटी काठमाडौँ भयो पोस्टल कोड 44600 भयो 7 कन्टिन्यू गरौँ त्यसपछि अब यही पैसा हो हामीलाई चाहिने त्यसपछि प्लेस अर्डर गरौँ प्लेस अर्डर गरेपछि पैसा तिर्ने ठाउँ आउँछ डेबिट क्रेडिट कार्डमा क्लिक गर्नुहोस् क्लिक गरेपछि यहाँनिर कार्ड नम्बर हाल्नुहोस् यहाँ कार्ड होल्डर नाम हाल्नुहोस् यहाँनिर कार्डमा कहिले सकिने हो त्यो हाल्नुहोस् यो चाहिँ मसँग भएको जुन कार्ड छ यो कार्ड चाहिँ तपाईँको ट्राभल कार्ड हो तपाईसँग ट्राभल कार्ड अथवा तपाईसँग ई-कमर्स कार्ड अथवा तपाईसँग कुनै पनि अरू विदेशमा हुने साथीहरू अथवा कोही हुने साथीहरूको कार्ड पनि युज गर्न सक्नुहुन्छ अथवा तपाईँले 500 मा एउटा ट्राभल ई-कम कार्ड निकाल्न मिल्छ सबैले निकाल्न मिल्छ जुनसुकै ब्याङ्कबाट जसले चाहिँ ई-कमर्सको $500 सम्मको सपिङ गर्न मिल्छ एक वर्षमा त्यो गर्नुपर्छ भन्ने छैन तर लिएर तपाईँले यस्तोको लागि युज गर्न सक्नुहुन्छ त्यसपछि मैले कार्ड नम्बर लेख्छु कार्ड नम्बर लेखिसकेपछि यहाँनिर कार्ड होल्डर नाम लेख्छु कहिले सकिने त्यो लेख्छु सीबीसी भन्ने यता पछाडिपट्टि हुन्छ एउटा त्यो लेख्छु त्यो लेखेर यसलाई प्लेस अर्डर गर्छु सेभ कार्ड डिटेल चाहिँ नगर्नु होला नगर्दाखेरि ठिक हुन्छ किनभने सेभ कार्ड डिटेल गरेन भने तपाईँको अरूको गर्दाखेरि पनि राम्रो हुन्छ र यो म स्क्रिनसट पनि राख्छु मलाई अर्डर भइसकेपछि अहिलेको लागि हाजिर भएको थ्याङ्क यू सो मच भिडियोलाई लाइक गरिदिनुहोस् मन परेनहरूलाई पनि सेयर गर्न नबिर्सनु होला जानु सोच्नु सेफ रहनु होला आफ्नो ख्याल राख्नु होला नमस्कार